This is Galaxy News Hour live. 15 वर्ष अघि आजकै दिन विस्तृत शान्ति सम्झौता गरी तत्कालीन विद्रोही माओवादी युद्ध छाडी शान्तिपूर्ण राजनीतिमा आएको थियो। त्यसयता माओवादीले अन्तरिम संसद र सरकार हुँदै शासन सत्ताका सबै खाले अभ्यास गरिसकेको छ। यसबीच 9 पटक सरकारमा गएको माओवादीले करिब 500 नेतालाई संसद र सरकारका विभिन्न पदमा पुर्याइसकेको छ। 3 पटक त सरकारको नेतृत्व नै गरेको छ। आफूले पाउने पद र सुविधा तत्कालै लिइहाले पनि द्वन्द्वकालीन ज्यादतीको घाउ बोकेर बसेको ठूलो समूहलाई भने राजनीतिक नेतृत्वले धोकापूर्ण व्यवहार गरेको छ। मानव अधिकार विरुद्धका हरेक अपराधको छानबिन गरी पीडितलाई न्याय र पीडकलाई सजाय नदिएसम्म समाजमा शान्ति कायम हुन सक्दैन। ग्यालेक्सी न्यूज आवरमा आज हामी शान्ति प्रक्रियाको मुख्य पक्ष द्वन्द्वकालीन ज्यादतीका पीडितलाई न्याय दिने मामिलामा राजनीतिक नेतृत्वले गरेको धोका र छलछाममा विशेष केन्द्रित हुनेछौँ। यस्तै सरकारी निकायबाट पाउनुपर्ने सामान्य सेवाका लागि पनि नागरिकले घण्टौं लाइन बस्नुपर्ने किन, यस प्रसङ्गमा पनि विशेष चर्चा गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। द्वन्द्वकालीन ज्यादतीका पीडितलाई 15 वर्षसम्म न्यायमा छलछाम। पूर्व प्रधान न्यायाधीश श्रेष्ठ भन्छन् न्यायलाई पन्छाइरहे अन्तर्राष्ट्रिय चासो बढ्छ। नेपाल बारको आह्वानमा देशभरका अड्डा अदालतमा बहस बहिष्कार। प्रधान न्यायाधीशका दारा नङ्ग्रा झिकिए पनि चपाउने दाँत बाँकी नै रहेको कानुन व्यवसायीको टिप्पणी। सरकारी सेवाका लागि घण्टौं लाइन बस्नुपर्ने स्थितिमा सुधार नै भएन। पासपोर्ट बनाउन राहदानी विभागमा लाइन बसेर पनि टोकन पाउन मुस्किल। युरोपमा कोभिड बढेपछि गरिएको लकडाउनको विरोधमा ठाउँ ठाउँमा हिंसात्मक प्रदर्शन। नियन्त्रणमा लिन प्रहरीद्वारा अश्रु ग्यास र गोली प्रहार। र ए डिभिजन लिगमा उपाधि दावेदार मनाङ मर्स्याङदीद्वारा जाउला खेल विरुद्ध 1-0 को सङ्घर्षपूर्ण जित। अर्को खेलमा ब्रिगेड बोइजले एपीएफलाई 3-2 स्तब्ध बनायो। देशले 10 वर्ष युद्ध झेल्यो। त्यसमा 17,000 भन्दा बढीले ज्यान गुमाए। बेपत्ता हुनेको हिसाब किताब छैन। युद्धको भुङ्ग्रोबाट उम्किएर शान्ति बहाली भएको 15 वर्ष भयो। युद्धको बलमा तत्कालीन विद्रोही माओवादीका नेताले पालै पालो सत्ताको स्वाद चाखिरहेका छन्। तर पीडित परिवारले अझै न्याय पाउन सकेका छैनन्। आफन्त गुमाउँदोको पीडा भुल्न नसकेका उनीहरू त्यतिखेरको छेड सम्झेर अहिले पनि भकानिन्छन्। पहिले सुरुमा मारेला, पहिला हामीलाई मारे, हाम्रो एउटा शिवङकलालाई मारे, हुने एउटा टोटकियालाई, हुने एउटा लोरी बाङ्गालाई, यिनी हामी साथै 4-5 मारे। हामी बाँध्नु भने उइसे त साथै बाँचियो। बाँध्ने भरलाई मजा छ, मर्नेलाई त। सल्यानको साबिक छत्रेश्वरी 4का निर्मला र जित बहादुर भण्डारी दम्पतिलाई युद्धको बाछिटाले अझै सताउन छाडेको छैन। ढोकाभित्र चिसो स्याठ मात्र होइन, आगोतुल्य युद्धको पीडा पनि पसिरहन्छ। मुटु चस्स पोल्छ। नेपालगञ्जमा सिए पढिरहेका छोरा दीपक दशैं तिहार मनाउन घर पुगेका थिए। दशैं तिहार त मनाए, तर बाबुआमाको सारथी बन्न पाएनन्। तत्कालीन युद्धरत माओवादीले आफूसँगै लिएर गएका दीपक केही दिनमै सेनाबाट मारिएको खबर आयो। जितबहादुर दम्पतिले छोरा मारिएको अझै विश्वास गर्न सकेका छैनन्। म त आइया भन्दै आउँछु भन्ने हुन्छ सँग जाँदा खाना पकाउनु बेला म त आइया हामीले त्यो ब्याग बिराउ छोदहरू रातो गुन्दी लगाएको छोरो आउँछु क्या रातो यस्तो लगाएको मान्छेलाई देखेमा आखिर त हेर्नु सक्दैन। के हुन्छ दिमाग।
छोरो मारिँदा जितबहादुर मलेसियामा रोजगारी गर्दै थिए। खबर पाउनासाथ नेपाल फर्किए। न्यायका निम्ति धेरै भौतारिए। उनले ढकढक्याउन बाँकी निकाय कुनै छैन। तर पीडा सुनिदिने कसले? उनीहरूका भागमा पीडा र रोदन सिवाय केही परेन। होइन भाग्यले मर्थ्यो होला छोरो हो, बसे दुर्घटना हुन्थ्यो, कालगतले मर्थ्यो होला। तर त्यो त एउटा कारक बन्यो नि। झ्याम्मै भित्र बसेलामा जान्न हजुर मेरो काम छ अथवा म पढाइ लेखाइ छु अथवा मेरो एउटा स्वास्थ्य कर्मी बन्दैछु भन्नेमा जानुपर्छ भने ढोकाभित्र लुक्यामा ढोकै हानेर घरै फोरे जस्तै गरेर लिएर जबरजस्ती घिच्याएर ल्याउनु एउटा त्यो मेन कारक किन हुन्? कालीकोटकी उर्मिला विष्टको युद्धसँग कुनै साइनो थिएन। गरिबीको होत लागेको परिवार, राज्यसँग सिगौरी खेल्ने र दुश्मनी मोल्ने हैसियतको पनि थिएन। तर 10 वर्षे युद्धको भोङ्रोले सबैभन्दा बढी पोल्यो। उनको आँखामा अझै युद्धको आलो घाउ देख्न सकिन्छ। उर्मिला 15 वर्षकी मात्र थिइन्, युद्धमा सामेल थिइनन्। तर तत्कालीन सरकारी पक्षलाई लाग्यो उनी खाँटी विद्रोही हुन्। युद्धको फिलिङ्गो बन्न सक्ने ठानेर माओवादी विद्रोह दबाउन तैनात सुरक्षाकर्मीको निशानामा परिन्। उर्मिलासँगै 7 जनालाई सुरक्षाकर्मीले लगे। 2 जना उनका आँखै अगाडि मारिए। उनले अझै दुःख प्रताडना भोग्न बाँकी थियो। सुरक्षाकर्मीबाट बलात्कृत भइन्। युद्धले उनको जीवन खण्डित तुल्याइसकेको छ। बलात्कृत भएकै कारण उनको वैवाहिक सम्बन्ध टुट्यो। उनी युद्धको आलो घाउ बोकेर न्यायका लागि भौतारिरहेकी छन्। युद्धको राप निभेको 15 वर्षसम्म पनि उनी सामाजिक रूपमा पुनस्थापित हुन सकेकी छैनन्। मेरो आँखा अगाडि 2 जना मारन्तीसम्म त मलाई याद छ, पछि 2 जना मारेको चाहिँ याद छैन। गोली हानेर सिधै गोली हानेर आफ्नो कपडा लगाएर गोली हानेर मैले सम्झिन्छु कि आफ्ना कपडा खोलेर उनीहरूलाई अब सेना भनेर मार्यौँ भनेर त होला है, अनि आफ्ना कपडा खोलेर उनीहरूलाई लगाएर मार्थे कि। द्वन्द्वले सर्वस्व उजाडिने मध्ये नै हुन् दैलेख नारायण नगरपालिकाकी सावित्री रेग्मी। उनलाई 10 वर्षे युद्धको आगाले नराम्ररी लपेटेको छ। 2060 पुस 6 गते तत्कालीन माओवादीले विद्यालयमा पढाइरहेका श्रीमानलाई सफाया गर्यो। श्रीमान मारिनुको कारण के थियो? न जवाफ पाएकी छन् न त न्याय नै। मेरो श्रीमानलाई 2060 साल पुस महिनाको 6 गते स्कुलमा पढाउँदै माओवादीहरूले एकछिन काम छ भनेर सबै विद्यालय बन्द गरेर आफैले उहाँलाई कब्जा लगेर छान्नाको ठुलो घोर जङ्गलमा दिएर गोली हानेर अल्पिन ठोकेर ठाउँमा हात खुट्टामा हात काटेर हत्या गरियो। 10 वर्षे युद्धमा नागरिक माओवादी र सुरक्षा फौजको चेपुवामा परे। विस्तृत शान्ति सम्झौतासँगै माओवादी विद्रोहको आगो त निभ्यो, तर समाजमा युद्धले सिर्जना गरेका घाउको खाटा बस्न सकेका छैनन्। युद्धले राजनीतिक समाधानको बाटो पाए पनि पीडितबाट ती दिन ओझेल पर्न सकेका छैनन्। आफन्त र प्रियजनको वियोगले उनीहरूलाई बारम्बार विहल तुल्याइरहन्छ। प्रदेश ब्युरोको सहयोगमा अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। हामीले देशका विभिन्न भागमा द्वन्द्वकालीन ज्यादतीका पीडितहरूलाई सोधेका छौँ। शान्ति सम्झौतामा भनिए अनुसार तपाईँले न्याय पाउनुभयो त? के पाउनु? पीडा भयो, रोदन पाएँ, दुःख पाएँ। पुरा भयो र साउ गरिब सबै बराबर हुने भन्दै के बराबर बिहा हुने साउ भएका छन्, गरिब हालत उनी छन्। कुन सरकार हेर्छ हामीलाई भने? कुन सरकार हेर्छ हामीलाई? जुन सरकार हेर्छ ऊ सरकारसित हामीले हात जोड्न जाने हो कि रुन जाने हो कि कहाँ जाने हो कि मरेर त्यसै घर बसेर रुने हो कि त्यस्तै मर्ने हो? हामीलाई औषधि गर्ने उपचार गर्ने पैसा पनि हुन्न, हामीलाई कमाउन जान सक्ने छैन। यता पीडितको अवस्था यस्तो छ भने उता त्यही पीडामा टेकेर सत्तामा पुगेकाहरू एकपछि अर्को अवसर र सुविधाबाट लाभान्वित हुँदैछन्। दुई 2063 यता 12 पटक सरकार बनेका छन् र शासन सत्तामा माओवादी पुगेको छ। शान्ति प्रक्रियापछि सरकारमा 9 पटक सामेल भइसकेको छ र उसको तर्फबाट 2 जना प्रधानमन्त्री बनिसकेका छन्। पुष्पकमल दाहाल र बाबुराम भट्टराई 1 पटक बनेका छन्। पुष्पकमल दाहाल 2 पटक बनेका छन्।
तीन पटक सरकारको नेतृत्व उसले गरिसकेको छ। त्यस्तै शासन सत्तामा पुग्दाखेरि उसले कार्यकालमा उपराष्ट्रपतिको रूपमा पदमा बस्न पाएका छन् भने 3वटा सभामुख र 3वटा प्रदेशको मुख्यमन्त्री बन्ने अवसर पनि यही पार्टीको नेताले पाएका छन्। झन्डै 500 नेताले संसद र सरकारमा भूमिका पाएका छन्। तर पीडितलाई न्याय दिलाउने मामिलामा माओवादी मात्र होइन, अरू कुनै पनि दल र तिनका नेता संवेदनशील भने देखिएका छैनन्। यसैबीच हामीले माओवादी नेता देव गुरुङलाई सोधेका छौँ, द्वन्द्वकालीन ज्यादतीका पीडितकालाई न्यायमा किन ढिलाइ भइरहेको हो? यो संविधान सहमतिले जारी गरेको संविधान हो। कार्यान्वयनमा पनि सहमतिको जरुरी छ। वृहत शान्ति सम्झौता स्वयं आपसी सहमतिबाट वृहत शान्ति सम्झौता भएको हो। यसको कार्यान्वयन पनि तपाईँको सहमतिबाटै अगाडि बढ्न जरुरी छ, हैन? त्यसकारणले सहमतिबाट अगाडि बढ्नुपर्ने अवस्थामा माओवादी सरकारमा छ कि छैन भन्ने कुराले मात्रै फाइनल गर्ने विषय परेन। कांग्रेस सरकारमा छ कि छैन भन्ने कुराले मात्रै फाइनल गर्ने विषय भएन। एमाले सरकारमा हुन्छ कि हुँदैन भन्ने कुराले मात्रै फाइनल गर्दैन। फाइनल केले गर्छ त भन्दाखेरि वृहत शान्ति सम्झौता र संविधानलाई क्रियान्वयन गर्ने पाटोको बारेमा आपसी सहमति हुन्छ कि हुँदैन भन्ने कुराले निर्णय गर्ने कुरा भयो। कुरा त्यो हो चाहिँ। त्यसकारणले किन सरकारमा हुँदैमा सरकारले मात्रै खुरखुर पास गर्ने विषय हो त भन्दाखेरि त ल सरकारले त क्याबिनेटबाट मान्नुस्, अब एक्सनलाई मान्नुस्, अब लैजाला अरे चाहिँ। तर सदनबाट थ्रु त हुँदैन चाहिँ। सदनमा डेडलक गरिरहेको अवस्था छ, हैन? सदनबाट थ्रु गर्नलाई पनि आपसी सहमतिको जरुरी पर्छ। आपसी सहमति नभइकन त सदनबाट त केही पनि थ्रु हुँदैन चाहिँ, हैन? सदन नै डेडलक भइरहेको अवस्थामा त आपसी सहमतिबाट थ्रु हुने कुरा त जनसम्भवै हुने कुरो भएन। यो त ट्रान्जिसन पिरियडको सिस्टम हो चाहिँ। यो ट्रान्जिसन पिरियडको सिस्टमलाई कार्यान्वयन गर्नका लागि त विधिले मात्रै खोजेर पुग्दैन। सिम्पल मेजोरिटी र माइनोरिटीको विधि खोजेर मात्रै पुग्दैन। यसमा त आपसी सहमतिको जरुरी छ। आपसी सहमति भयो यो सिस्टम रन हुन्छ, प्रक्रिया अगाडि बढ्छ। आपसी सहमति भएन भने यो सिस्टम रन हुन सक्दैन। यो डेडलक हुन्छ, छेनछेनमा डेडलक हुन्छ र छेनछेनमा डेडलक हुँदै हुँदै जाने क्रममा यो सिस्टम विफल हुन्छ। यो सिस्टम विफल भएपछि के हुन्छ त ठुलो अनार्किजम पैदा हुन्छ। अनार्किजम पैदा भए सिस्टमले काम गर्न छोड्छ। अनि त्यो बेलामा सङ्कटकाल आकर्षित हुने, राष्ट्रपति शासन आकर्षित हुने, अनि सङ्कटकाल र राष्ट्रपति शासन आकर्षित हुने बित्तिकै चाहिँ विदेशी शक्ति केन्द्रहरू आकर्षित हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ जसरी भए पनि विदेशी सेना या विदेशी शक्ति केन्द्रहरू आकर्षित गराउने, क्रीडास्थल बनाउने कोणबाट अन्तर्निहित छ यो चाहिँ। यो सबै प्रक्रियाहरू डेडलक हुनुको पछाडिको कारण चाहिँ तपाईँको विदेशी शक्ति केन्द्रहरूलाई कसरी चाहिँ आमन्त्रण गर्ने, कसरी प्रवेश गराउने, हैन? कसरी सैन्य अखडा बनाउन लगाउने नेपालमा चाहिँ, हैन? यो चिन्तनले काम गरिरहेको चाहिँ छ। त्यसले गर्दाखेरि यो चिन्तन भनेको के अरे पक्षगामी मात्रै होइन, प्रतिगामी मात्रै होइन, घोर राष्ट्रघाती पनि छ, हैन? यो राष्ट्रघाती प्रकारको चिन्तन प्रवृत्तिले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो जटिल समस्याहरू छेनछेनमा डेडलक हुने, छेनछेनमा अड्किने प्रकारका समस्याहरू पैदा हुने गरिरहेका चाहिँ छ। आजभन्दा 15 वर्ष अघि आजकै दिन अर्थात् 2063 मङ्सिर 5 गते तत्कालीन विद्रोही नेकपा माओवादी र सरकारबीच विस्तृत शान्ति सम्झौता हुँदा 10 वर्ष रक्तपातपूर्ण द्वन्द्वमा निसासिएका सारा नेपालीले शान्तिको सास फेरेका थिए। बाँचेकाहरूमा त अब मरिँदैन भन्ने आश पलाएको थियो नै, जसले सशस्त्र द्वन्द्वको दुवै पक्षबाट अनाहकमा मानव अधिकारका न्यूनतम शर्त विपरीत अत्याचार बेहोरेका थिए। तिनले न्यायका लागि ढाडस पनि पाएका थिए। द्वन्द्व पीडितहरूका नजरमा 15 वर्ष अघि हस्ताक्षर भएको त्यो ऐतिहासिक क्षण आशा र भरोसा होइन, धोका र बेइमानीको क्षण बनेको छ। 2063 मङ्सिर 5 गते तत्कालीन विद्रोही माओवादी र सरकारबीच विस्तृत शान्ति सम्झौता हुँदा धेरैले सोचेका थिए अब परिवार उजाडिएकाहरूले न्यायको मलहम पाउनेछन्। हुन पनि सम्झौतामा बेपत्ता पारिएका व्यक्ति तथा युद्धका समयमा मारिएकाहरूको वास्तविक नाम, थर र घरको ठेगान सम्झौता भएको मितिले 60 दिनभित्र सूचना सार्वजनिक गरी परिवारजनलाई बुझाउने उल्लेख छ। तर सम्झौता भएको 15 वर्ष बित्दा समेत न्याय निरूपणको विषय जिउका तिउँ छ। सम्झौताको 15 वर्षमा जनयुद्धका कमान्डर पुष्पकमल दाहाल दुई पटक प्रधानमन्त्री भए। उनी मात्र होइन, युद्धकै राप्ताबाट गरिबका लागि क्रान्तिको चित्र कोर्छौं भन्ने धेरै मन्त्री अनि सांसद भए। अहिले पनि गठबन्धनको सरकारमा माओवादी छ, तर शान्ति सम्झौताको मुख्य कार्यभार
संक्रमणकालीन न्याय निरूपणको विषयलाई उनीहरूले गम्भीरताका साथ लिएको देखिन्न, जसले गर्दा पीडित न्यायका लागि भौतारिन बाध्य छन्। मेरो छोरीको लास टिचिङ अस्पतालमा छ, 18 वर्ष लाग्यो, अहिलेसम्म पनि मेरो छोरीको लास मैले बुझेको छैन। अदालतले फैसला गरेको पीडितहरूलाई निरञ्जन बहादुर, बबी खत्री, सुनिल अधिकारी, अमित पुन जस्ता ज्यानमाराहरूलाई राज्यले काममा हालेर बसिन्छ। तर फैसला गरेको आधारमा मैले अपराधीहरू कानुनी कठघरामा लाँदैन, यो कति जेलसम्म राखेर तर मारेका छन्, लाख रुपियाँको खाटमा सुत्छन् भन्छन्, हामी भुइँमा सुत्नु पाउँदैनौँ। के भएको छ? रिस उठ्या छैन र के गर्नु? यी जाने यस्तो पारदेशी के हुन्छ? हामी जस्ता सबैलाई द्वन्द्वको कारणले मृत्युमा धकेलेको छ। मन त अहिले लाग्छ त्यही बेला मारिदिया भए बरु यो समस्या त भोग्नु पर्दैन थियो। अहिले यस्तो भएर नि हिँड्नु परेको छ। मेरा छोरा छैनन्। त्यसो त लामो रस्साकसीपछि 2071 सालमा ऐन मार्फत सरकारले बेपत्ता व्यक्ति छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरेको थियो। यी संयन्त्र द्वन्द्वकालमा भएका मानव अधिकारको जघन्य उल्लङ्घनका पीडितलाई न्याय दिलाउन कानुनी प्रणालीलाई द्रुत बनाउने उद्देश्यले गठन गरिएका हुन्। तर यी संयन्त्र बनेको 7 वर्षमा पदाधिकारी फेर्ने र नयाँ ल्याउनेका अलावा खासै प्रगति हुन सकेको छैन। उजुरी सङ्कलन र पीडितलाई परिचय पत्र वितरणको काम थालिए पनि पीडकको पहिचान गरी पीडितलाई न्याय दिने कुरामा आयोग पनि सफल हुन सकेको छैन र यसका पछाडि उसका आफ्नै तर्क छन्। आयोगको काम भने सिफारिस गर्ने काम हो र अर्को कुरा हामीसँग जुन एउटा विज्ञता हासिल भएको अनि एउटा हामी पनि ल्याएर कर्मचारीहरू हामी चाहिँ 70 जनाको दरबन्दी छ। हेर्नुहोस्, अनुसन्धानमा खटाउन सकिने कर्मचारी भनेको हामीसँग 20 जना मात्रै कर्मचारी। अब 20 जना एकैचोटि लिएर हिँडेर अफिसमा पनि सम्भव छैन र हाम्रो देशभरि कुनै पनि नेटवर्क पनि छैन। हाम्रो चाहिँ गर्ने भने यो आयोगले मात्रै यहाँबाट काम गर्ने कुरा हो। त्यसैले गर्दाखेरि हामीसँग कुनै संयन्त्र पनि छैन। हामी स्थानीय स्तरमा स्थानीय तहमा कहीँ हाम्रो चाहिँ संयन्त्र छैन। त्यो संयन्त्र नभइसकेपछि चाहिँ हामीले नै काम गर्नुपर्छ। कर्मचारीको स्ट्रेन्थ 20 जना, 5 जना पदाधिकारी, तपाईँको 25-26 जनाको चाहिँ स्ट्रेन्थले काम गर्दा कति वर्ष लाग्ला? बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा अहिलेसम्म 3257 उजुरी परेका छन्, जुन अनुसन्धानको चरणमा रहेको आयोगको भनाइ छ। यता सत्य निरूपण तथा मेलमिलाप आयोगमा 63,718 उजुरी परेकोमा प्रारम्भिक अनुसन्धान 3,787 को मात्र गरिएको छ। तीमध्ये 173 वटा उजुरी विस्तृत छानबिन गर्नुपर्ने निर्णय आयोगले गरेको छ। 350 पीडितलाई परिचय पत्र दिएको छ। तर ती उजुरीमाथि अनुसन्धान गरेर पीडितले न्याय पाउने अवस्था बन्न अझै कति वर्ष लाग्छ भन्ने अध्यारोमै छ। सरकारले यी संयन्त्रलाई पर्याप्त साधन स्रोत त दिएको छैन नै, पीडकका विरुद्ध मुद्दा चलाउनु पर्ने अवस्था आए कुन न्यायिक निकायमा जाने भन्ने समेत ठेगान छैन। जघन्य अपराधका घटनामा आम माफी हुन नसक्ने भन्दै सोही अनुसार ऐनलाई संशोधन गर्न सर्वोच्च अदालतले आदेश दिएको पनि 8 वर्ष बितिसकेको छ। अदालतको उक्त आदेशपछि त तत्कालीन विद्रोही माओवादी यो या त्यो बहानामा सम्झौताको मर्मलाई आफू विरुद्ध प्रयोग गर्न खोजिएको भन्दै न्यायिक प्रक्रियालाई नै अल्मल्याउँदैछ। अन्य राजनीतिक दलले पनि यो विषयलाई पीडितलाई न्याय दिन होइन, सत्ताको लाभ हानिसँग मात्र जोडेर प्रयोग गर्दा न्यायको आशमा थप तुसारापात भइरहेको छ। संक्रमणकालीन न्यायका संयन्त्र छिटो न्याय दिनका लागि हुन्, तर यहाँ न्यायको बाटो बिथोल्ने र छलछाम गर्ने माध्यममा परिणत हुने खतरा छ। क्यामेरामा सञ्जय घिमिरेका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। यसैबीच ग्यालेक्सी संवाददाता सृजना घिमिरेले पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई सोधेकी छन्, द्वन्द्वकालीन ज्यादतीका पीडितलाई राज्यले न्याय दिन नसकेको हो कि नचाहेको? संक्रमणकालीन न्याय अर्थात् विस्तृत शान्ति सम्झौताको कार्यान्वयन गर्दाखेरि जनयुद्धको समयमा भए गरेका घटनाहरू त्यसबाट पीडितहरूलाई त तत्काल न्याय दिनु पर्थ्यो। त्यसलाई त भोलि पर्सि भन्न सकिने कुरा थिएन। 6 महिनाभित्र गर्छु भनेको थियो सम्झौतामै। 6 महिना भनेको 15 वर्ष लागिसक्यो। यो चाहिँ न्यायलाई पन्छाउने र सत्तालाई पछ्याउने राजनीतिक दलहरूको जुन दृष्टिकोण, जुन रवैया रह्यो त्यो खेदजनक छ। कहाँ कसरी कोहीबाट छलछाम र धोका भयो त यो बीचमा?
द्वन्द्वरत पक्ष र सत्ता पक्ष दुवैले सत्ताको साझेदारी गरे। न्यायको कुरा प्रत्याभूति नदिकन, कार्यान्वयन नदिकन सत्ताको साझेदारी गरेको हुनाले मलाई लाग्छ यो न्याय उनीहरूको गौण भयो, सत्ता मूल भयो। किनभने न्याय पक्ष थियो भने सङ्क्रमणकालीन न्याय भनेको तत्काल सम्बोधन गर्नुपर्ने न्यायकै सम्बोधन गर्दैन भने अरू दीर्घकालीन न्यायको कुरा त फेरि कति गर्छ होला र। आयोग त बने, तर यी आयोगले गर्नुपर्ने काम गर्न सकेका छैनन्, आफैमा असफल भइरहेका छन्। यी आयोग किन असफल भए अथवा पारिए? न्याय छल्ने गरी सङ्क्रमणकालीन न्याय आउन सक्दैन, त्यस्तो संयन्त्रहरू बनाएर के हुन्छ? त्यसकारणले यो सङ्क्रमणकालीन न्यायको लागि सम्बोधन गर्न भनेका आयोगहरूले राम्रो कानुन पाएन, राम्रो चाहिँ स्रोत साधन पाएन, राम्रो क्षमता पाएन, सबैभन्दा बढी त वैधानिकता पाएन। र सरकारवाला पक्ष भनेको त पीडित पक्षहरू थियो नि, पीडितलाई दिनु नि न्याय, अरूलाई दिनु, तपाईँले मलाई दिनु त होइन नि। पीडितलाई दिने न्यायले पीडितलाई पन्छाएर तपाईँले मलाई देखाउँदै न्याय दिने हो र? त्यस्तो भयो। कानुन देखाउनको लागि मात्र बनाइयो। यी आयोगहरू पनि कहीँ कतै राजनैतिक भर्ती केन्द्र जस्तो मात्र पनि देखिएका छन्। तपाईँले भनेको कुरा आंशिक रूपमा सत्य हुनसक्छ, म उहाँहरूले लाञ्छित गर्न चाहन्न। मैले भने कि उहाँहरूले चाहेर पनि गर्न सक्ने उहाँहरूको कानुनी संयन्त्रै छैन, कानुनी आधारै छैन, कानुनै छैन। त्यसो भए जो बस्नु भएको छ मलाई अप्ठ्यारो लाग्यो। राजनीतिक नेतृत्वतर्फै सोचियो। राजनीतिक नेतृत्व नै हो। राजनीतिक नेतृत्व मैले भने नि सत्तालाई पछ्याइरहनु भयो र न्यायलाई पन्छाइरहनु भयो, लुकामारी खेलिरहनु भयो। कति दिन खेल्नुहुन्छ? यो आफ्नो चाहिँ समयमा आफ्नो चाहिँ पुस्तामा चाहिँ यो न्यायले सम्बोधन नगरेर आफ्नो पछिको पुस्तालाई चाहिँ यो न्यायको चाहिँ जो जवाफदेही चाहिँ हस्तान्तरण गरेर जानुहुन्छ। यिनै संयन्त्रबाट न्याय पाउने आशा गर्न सकिने ठाउँ कति छ त? यो पीडितलाई सोध्नु होला। कुनै पीडितले आशा देखायो भने म खुसी हुनेछु, किनभने सङ्क्रमण यो चाहिँ द्वन्द्वबाट पीडित भएकाहरू चाहिँ रोइरहेका छन्। उनीहरू भनौँ न हिजो चाहिँ 20-25 वर्षको भएको भए 40 वर्ष भनौँ न हुने बेला भइसक्यो, बुढो हुने बेला भइसक्यो, न्यायको आश गरे छ। जीवन त यो जीवन त त्यस्तो अनन्तकालसम्मको जीवन होइन नि, क्षणभङ्गुर छोटो जीवन छ। त्यो जम्मै काल चाहिँ प्रतीक्षामा बितिरहेको छ, उनीहरूको उत्पादकत्व बितिरहेको छ, न्यायको आश मरिरहेको छ, राज्यप्रतिको आश मरिरहेको छ। कस्तो कुण्ठा, कस्तो एउटा भनौँ न एउटा वैराग्य लाग्दो होला, कस्तो हुन्छ होला। त्यसमा त्यो न्यायको पक्षधरहरू पीडितहरूको चाहिँ आर्तनादलाई नसुन्ने बहिरोपन राज्यले देखाउन लाजमर्दो हो भन्छु म। पीडितको आर्तनाद सुने कान बन्द गरेर उहाँहरू कहिलेसम्म यसरी रहिरहन सक्नु होला? कालक्षेपण गर्ने भन्छु कि म। यो कालक्षेपण गर्ने प्रयास मात्र हो, यो दुष्प्रयास हो, त्यस्तो हुँदैन। उहाँकै पक्षघर चाहिँ धेरै पीडित हुनुहुन्छ के, माओवादीहरूकै चाहिँ पक्षधर पीडितहरू धेरै हुनुहुन्छ। न्याय उहाँलाई पनि धेरै चाहिएको हो। यो चाहिँ के यो जनयुद्ध जित्यो भनौँ शान्ति सम्झौता भयो भनेको चाहिँ पीडितहरू चाहिँ पराजित र अनि सत्ता पक्षीहरू चाहिँ विजयी भएका हुन्। घरेलु संयन्त्रबाट पनि न्याय दिन असफल भए जाने ठाउँ कहाँ त? अन्तर्राष्ट्रिय क्षेत्र आकर्षित हुन सक्छ? अन्तर्राष्ट्रिय फोरम हुनसक्छ। अन्तर्राष्ट्रिय समुदायले गर्न सक्ने प्रशस्त थियो, किन गरिरहेको छैन? म भन्छु अन्तर्राष्ट्रिय समुदायले यसमा रुचि राख्नुपर्छ म भन्छु। भन्न त यहाँ अन्तर्राष्ट्रिय चाहिँ भनौँ न अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको चाहिँ आयोगहरू बनेन, ऐनहरू बनेन भन्ने प्रश्न त उठेकै छ र अन्तर्राष्ट्रिय समुदायले यसलाई सेन्सर गरिरहेको पनि छ। त्यतिले पुगेको छैन। अब चाहिँ अन्तर्राष्ट्रिय चाहिँ समुदायले अन्तर्राष्ट्रिय चाहिँ मापदण्डलाई अगाडि सारेर यसलाई चाहिँ एउटा प्रतिशोधात्मक, प्रक्रियात्मक, सुधारात्मक अथवा दबावमूलक जुन किसिमको कुरा हो त्यो गर्नुपर्ने हुन्छ। शान्ति प्रक्रियाका अन्य धेरै कामहरू भए, सेना समायोजन, विद्रोही सरकारमा आयो, धेरै कुरा मिल्यो के, तर यो न्याय दिने कुरा चाहिँ मिलेन। खास नमिलेको चाहिँ केमा? द्वन्द्वरत पक्षले आफ्नो चाहिँ आफूले पनि सत्ता आरोहण गर्ने व्यवस्था मिलाए, सत्ता धारण गरिरहेका मान्छे सत्तालाई निरन्तरता दिन पाइरहे, उनीहरूको चलखेल मिल्यो। तर न्याय नपाएका पीडित जुन संस्था हो तिनको चाहिँ कुरा सम्बोधन भएन। तिनको विरुद्धको षड्यन्त्र राजनीतिक नेताहरूले गरिरहनु भयो। आनाकानी गर्नुका पछाडिको ठ्याक्कै कारण चाहिँ के? मलाई कता के लाग्छ भने यो त अपराध बोध, गिल्टी कन्साइन्स कतै परिहालिन्छ कि करियर बिग्रि पो हाल्छ कि, यो अपराध बोधबाट त्यस्तो नहोस् भन्ने लाग्छ मलाई। अपराध बोध चाहिँ सबै ग्रस्त छ भन्नु त भएन, तर अपराध चाहिँ कता न कता चाहिँ म फस्छु कि भन्ने नजानिदो मानसिक आफ्नो चाहिँ जुन पीडा छ, आत्महन्ता भन्छु म कि आत्मा विरुद्धको चाहिँ यो आत्महन्ता प्रवृत्तिले गर्दाखेरि यो इस्युलाई पन्छाइरहेको हो। पन्छाउन मिल्ने कुरा होइन। उहाँहरू आफै सत्तामा हुँदा त सबै बागडोर आफैसँग हुँदा त गाह्रो त केही पनि थिएन। यही न्याय नदिनलाई चाहिँ सत्तामा पुगे त होइन होला नि। विद्रोहीलाई मूल प्रवाहीकरण गरी सत्ता र सुविधाका अनेक बान्की सुम्पिनु नै शान्ति प्रक्रिया हो भने बेग्लै कुरा
होइन भने कुनै पनि सभ्य समाजमा हरेक निहत्था नागरिकमा न्यायको प्रत्याभूति सहित बाँच्न पाउने अधिकार पहिलो शर्त हो। पीडकले हुकार गर्दै हिँड्ने अनि पीडितले बाँचुन्जेल तडपिनुपर्ने असङ्गत अवस्था जहिलेसम्म रहन्छ त्यो समाज अशान्त रहिरहन्छ। याद रहोस्, शान्ति भनेको द्वन्द्वको अनुपस्थिति मात्रै होइन। अब केही न्यूज संक्षेपमा। नेकपा एमालेका प्रवक्ता प्रदीप गेवालीले सरकारी निकायमा दर्ता नै नभएको र कानुनले निषेध गरेको विदेशी लगानीमा खुलेको टेलिभिजन च्यानल प्रधानमन्त्रीले उद्घाटन गर्नु बुझि नसक्नु भएको बताएका छन्। एमालेको भ्रातृ संस्था प्रेस चौतारीले आज काठमाडौँमा गरेको कार्यक्रममा प्रवक्ता गेवालीले सञ्चार माध्यममा विदेशी लगानी कानुनले नै वर्जित गरेको अवस्थामा प्रधानमन्त्रीले विदेशी लगानीमा खुलेको टेलिभिजन च्यानल उद्घाटन गर्नुको कारण सरकारले प्रश्न पार्नुपर्ने बताए। भारतीय योग गुरु रामदेवको पतञ्जलि योग पीठको लगानीमा खुलेका आस्था नेपाल र पतञ्जलि नेपाल टिभी च्यानल प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबार उद्घाटन गरेका थिए। ती दुवै च्यानलले सञ्चार मन्त्रालयसँग प्रसारण अनुमति नै लिएका छैनन्। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। रावलले 10औं महाधिवेशन आउन 5 दिन बाँकी रहँदा अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरेका हुन्। एमालेमा अहिलेसम्म अरू कसैले पनि उम्मेदवारी घोषणा गरेका छैनन्। पार्टीलाई विधि पद्धति र लोकतान्त्रिक तवरबाट सञ्चालन गर्नका लागि आफू अध्यक्ष हुन चाहेको रावलको भनाइ छ। उनले अध्यक्ष केपी शर्मा ओलीसँग आफूलाई सहयोग गर्न आग्रह गरेका छन्। अध्यक्षमा ओलीले नै दोहोरिन चाहेका छन्। रावलले उम्मेदवारी घोषणाका लागि आफूले पार्टी कार्यालयमा ठाउँ नपाएको गुनासो समेत गरेका छन्। सांसदहरू आवश्यक संख्यामा उपस्थित नभएपछि प्रस्तावित राजदूतहरूको सुनुवाई प्रभावित भएको छ। 3 देशमा प्रस्तावित राजदूतको सुनुवाईका लागि आज बोलाइएको संसदीय सुनुवाई समितिको बैठक कोरम नपुगेर स्थगित भएको छ। समितिको 15 सदस्यीय समितिमा अहिले 12 सदस्य छन्। समितिका 3 सदस्य मन्त्री छन्। 12 मध्ये आजको बैठकमा 5 सदस्य मात्रै उपस्थित भए। कोरम पुग्न 7 सदस्य आवश्यक पर्छ। बहुमत सदस्य अनुपस्थित भएपछि बैठक 17 गतेसम्मका लागि स्थगित गरिएको छ। बैठकमा भारतका लागि प्रस्तावित राजदूत शङ्कर शर्मा, बेलायतका लागि प्रस्तावित राजदूत ज्ञानचन्द्र आचार्य र अमेरिकाका लागि प्रस्तावित राजदूत श्रीधर खत्रीलाई बोलाइएको थियो। मन्त्री मोहन विक्रम सिंहले प्रधान न्यायाधीश चोरेन्द्र शमशेर राणा पदका लागि उपयुक्त मात्र नभएको बताएका छन्। विवादास्पद फैसला गरेकोले राणाले प्रधान न्यायाधीशको पदमा एकछिन पनि बस्न नसुहाउने सिंहले बताएका छन्। उनले न्यायपालिकामा न्यायाधीशको नियुक्ति प्रक्रिया नै गलत रहेकाले त्यसमा सुधारको आवश्यकता उलाएका छन्। सिंहले राणा विरुद्ध कानुन व्यवसायीको आन्दोलनप्रति समर्थन जनाएका छन्। उनले एमालेमाथि न्यायालयमा राजनीतिकरण गर्न खोजेपछि आरोप पनि लगाएका छन्। फरक प्रसङ्गमा उनले एमसीसी सम्झौता अनुमोदन नहुने बताए। प्रदेश 2 सरकारमा 2 मन्त्री थपिएका छन्। नेकपा एकीकृत समाजवादीबाट शत्रुघ्न महतो र प्रमोद कुमार यादव आज मन्त्री नियुक्त भएका छन्। नवनियुक्त मन्त्रीलाई प्रदेश 2 प्रमुख हरिशंकर मिश्रले शपथ ग्रहण गराएका छन्। महतोले उद्योग, पर्यटन तथा वन मन्त्रालयको जिम्मेवारी पाएका छन्। महतो यसअघि सङ्घीय सरकारमा स्थानीय विकास राज्य मन्त्री थिए। त्यस्तै यादवले कानुन तथा प्रदेश मामिला मन्त्रालयको जिम्मेवारी पाएका छन्। प्रदेश 2 सरकारमा सहभागी दल सङ्ख्या अब 4 पुगेको छ। यसअघि जसपा, नेपाली कांग्रेस र माओवादी केन्द्र सहभागी थिए। जसपाबाट मुख्यमन्त्रीसहित 3 मन्त्री र 2 राज्य मन्त्री छन्। त्यस्तै नेपाली कांग्रेसबाट 3 मन्त्री, माओवादी केन्द्रबाट 1 मन्त्री र 1 राज्य मन्त्री छन्। जसपाबाट 2 मन्त्री थपिएपछि प्रदेश 2 सरकार 13 सदस्यीय भएको छ। सूचना प्रविधिको सहयोगमा धेरै सेवा सुविधा मोबाइल वा कम्प्युटरको सहायताले संसारको जुन कुनै कुनाबाट लिन सकिने भइसक्यो। तर हाम्रा सरकारी कार्यालय अझै रातो दिन लाइनमा राखेर सेवाग्राहीलाई शास्ति दिइरहेका छन्। यसो किन भइरहेको छ? थप सामग्री स्मृति मल्लबाट। नागरिकलाई सेवा दिन सरकारी कार्यालय व्यवस्था गरिएका छन्। ती कार्यालयका कर्मचारीले तिनै नागरिकले तिर्ने करबाट पालिएका छन्। तर कार्यालयबाट नागरिकले सहजै सेवा भने पाउन सकिरहेका छैनन्। कर तिर्न पनि लाइन लाग्नुको विकल्प छैन। जुनसुकै सेवा लिनका लागि लाइन लाग्नुपर्ने बाध्यता छ। नागरिकका काम छिटो छरितो गरिदिनेतर्फ सरकारी निकायको चरम उदासीनताका कारण सरकारी सेवाका लागि लाइन संस्कृति जस्तै भइसकेको छ।
सुदूरपश्चिमका मोहननाथ र सुदूरपूर्वका विवश सञ्जेल आइतबार बिहान 4 बज्दा नबज्दै राहदानी विभाग पुगे। देशभित्र रोजगारीको अवसर नपाएपछि परिवारको गर्जो टार्न वैदेशिक रोजगारीमा जानुपर्ने भयो, तर हातमा पासपोर्ट छैन। त्यही कारण मोहन र विवश विभागमा लाइन लागे। बिहान 8 बजे हामी विभाग पुग्दा दुवैजना थकित मुद्रामा देखिए। कारण 4 घण्टा लाइन बसेको व्यर्थ भयो। उनीहरूले पासपोर्टका लागि अहिले आवेदन भर्न नपाउने भए। त्यति मात्र होइन, पालोमा बस्नका लागि टोकन समेत पाएनन्। विभागले मङ्सिर 12 गतेसम्मको टोकन नै वितरण गरिसकेको जानकारी पाएपछि अब के गर्ने भन्ने अन्योलमा परे। टोकनका लागि नै 1 साता बस्नुपर्ने भयो। आवेदन भरेर पासपोर्ट कहिले हात पर्छ, टुङ्गो छैन। घर फर्क्यौँ, फेरि यसै गरी लाइन लाग्नका लागि काठमाडौँ आउनुपर्छ। अब 12 गतेको हामीले गर्छु टोकन दिन्छु भन्ने रहेछ यिनीहरूले। 12 तारिकसम्म हामी गरिबका छोराहरू एउटा पासपोर्ट बनाउनलाई 50,000 लाग्छ भने हामीले किन विदेश जाने हो कि होइन? त्यो भनिरहेको छौँ हामीले। यिनीहरूले धक्का मारेर भाडा खिच्छन्, त्यो भएर हामीलाई टोकन हुनु पर्यो। टोकन गरिदियो भने हामी 12 गतेसम्म यहाँ बस्न पनि सक्छौँ। सामान्य खर्च लिएर आएको थियौँ हामीले, आफूलाई पुग्ने खालको लिएर आएको थियौँ। तर अब यहाँ टोकन चाहिँ 12 गतेसम्मको लागि बन्द भइसकेको रहेछ। 12 गतेसम्म हामी बस्नुपर्ने भयो। 12 गतेसम्म बस्दाखेरि टोकन दिने 12 गते, अनि त्यहाँबाट फेरि कहिले पाला आउँछ 15-20 दिन त हाम्रो नि लाग्ने भयो। अनि अब खोइ यो त हामी त समस्या पर्यो। कता जाने, घर जाने कि जाने, खर्च छैन। विभागले आफ्नो वेबसाइट तथा अन्य माध्यम मार्फत सूचना नदिँदा मोहन र विवश जस्ता सयौं सेवाग्राहीले अनाकमा दुःख पाइरहेका छन्। बेरोजगारलाई रोजगारी दिनु राज्यको दायित्व हो। संविधानमा रोजगारीलाई मौलिक हकका रूपमा राखिएको छ। तर रोजगारी त कता हो कता। रोजगारीका लागि विदेश जानुपर्ने बाध्यतामा सरकारले पासपोर्ट पनि दिन सकेको छैन। पासपोर्ट लिन चाहनेले यो हदको कष्ट झेल्नु परेको पहिलो पटक भने होइन। 10 घण्टासम्म लाइन बस्दा पनि पालो नपाउने र पालो पाए टोकन सकियो भनेर जवाफ दिई निराश तुल्याउने क्रम कायमै छ। विभागले सेवा प्रवाहमा कुनै सुधार गरेको छैन। तोकिएको शुल्क बुझाएर पासपोर्ट लिन नपाउनेको पीडाले विभागका अधिकारीलाई छोएकै छैन। हेर्नु न, सबैको पीडा हेर्नु न। मान्छे 4 बजे 6 बजेदेखि आउँछ होइन, नखाएको छ न बसेको छ, रातिसम्म मान्छे यहीँ बस्छ क्या होइन। फेरि मान्छे सुदूरपश्चिम भनेको यस्तो ठाउँ हो हजुरलाई होइन, काभ्रे जस्तो ठाउँ होइन क्या। त्यो 1 घन्टामा आउने यात्रा होइन क्या। मैले भने नि मेरो घर जानलाई डाइरेक्ट होइन यहाँबाट गयो भने 3500 मात्र भाडा लाग्छ मेरो घर जानलाई होइन। 36 घन्टाको यात्रा हो होइन। अब त्यति टाढाबाट आएर अब हामी 12 गते फेरि आउने त यहीँ, यस्तो गर्न मिल्छ त? जम्मा 20 दिन मात्र भिजा बाँकी छ है भियतनाम जानको लागि। अब मेरो पासपोर्टको यो पेज भइसकेको छ। अब आज आएँ म, आउँदाखेरि अब यहाँ त 12 गते भन्दा यता हुँदैन भन्छ। अब 12 गतेसम्म बस्दाखेरि त मेरो अब यहाँबाट डाइरेक्ट फ्लाइट पनि छैन भेतनाममा नेपाली एम्बेसी पनि छैन त्यहाँ पासपोर्ट अप्लाई गर्नको लागि। जसरी पनि यो पासपोर्ट नबनाए म यता न उता हुन्छु कि। लाइनको समस्या राहदानी विभागमा मात्र होइन, उपचारका लागि अस्पताल जाने बिरामी र तिनका आफन्तले पनि लाइन नै छिचोल्नुपर्छ। वीर अस्पतालको यो लाइन उपचारको टिकटका लागि होइन, टिकट लिन योग्य हुन टोकनका लागि हो। वीर त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज, निजामती कर्मचारी लगायत सरकारी अस्पतालले टिकटका लागि लाइन लाग्नुपर्ने बाध्यता अन्त्यका लागि भनेर टोकन सेवा सुरु गरेका छन्। लाइन टोकनमा सरेको छ, टिकटमा पनि कायमै छ। अर्थात् सेवाग्राहीले 2 पटक लाइन लागिरहनु परेको छ। अस्पतालको सेवा प्रवाहमा फिटिक्कै सुधार छैन। 8 दिन पर्खेर आज 5 गतेमा इको हुन्छ, इसिजी हुन्छ, अनि डाक्टरले देखाउँछु। हो धेरै दिन पर्खिनु पर्यो, के भन्नु हो, धेरै पीड हो। छिटो सेवा भएन। क्यास काउन्टर धेरै छ होइन, त्यसमा सबैजना कर्मचारी नहुनाले टोकन सिस्टम भए पनि त्यो पालो कुर्न चाहिँ समय लाग्ने। अनि त्यो गर्दा गर्दै माथि विशेषज्ञ डाक्टरहरूलाई भेट्दाखेरि त्यहाँ पनि गएर फेरि लाइन बस्नुपर्छ। विशेषज्ञ डाक्टरहरूको पनि अभाव जस्तो छ। त्यो अलिकति व्यवस्थापनको चाहिँ कमजोरी जस्तो लाग्छ। चाहे पासपोर्ट लिन होस्, चाहे उपचारका लागि अस्पतालमा वा सवारी साधन नवीकरणका लागि यातायात व्यवस्था कार्यालयमा सेवाग्राहीले घण्टौं लाइन बस्नुपर्ने स्थितिले सरकारी सेवा प्रवाहलाई नै गिज्याइरहेको छ। त्रिभुवन विश्वविद्यालयमा विद्यार्थीले परीक्षा फारम भर्दा पनि 2 पटक लाइनको शास्ति झेल्नुपर्छ। अनलाइन मार्फत सेवा प्रवाहलाई छिटो, छरितो र सरलीकृत गर्न सकिने विकल्पमा सरकारी अधिकारीको ध्यानै देखिँदैन। प्रविधिले जति जति फड्को मारिसक्यो त्यति सेवाग्राहीहरूले सरकारी निकायबाट पाउने सेवा सुविधाहरू चुस्त दुरुस्त रूपमा प्राप्त गर्नुपर्ने हो। तर अझै पनि सरकारी अस्पताल लगायतका निकायहरूबाट सरकारी सेवा सहज र छिटो छरितो रूपमा प्राप्त नगरेको नागरिकहरूको गुनासो रहि नै रहेको छ। क्यामेरामा योगेश लामाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी 4K, काठमाडौँ। प्रविधिले जति फड्को मारे पनि हाम्रा सरकारी निकायको सेवा प्रवाह भने पुरानै ढर्राका छन्। सहज र सरल सेवा प्रणालीतर्फ सोच्नुपर्ने बेला झन्झन ढिला सुस्ती हुँदा सरकारले अवलम्बन गर्ने भनेको स्मार्ट सेवालाई गिज्याइरहेको छ।
हाम्रा सरकारी निकाय प्रविधि मैत्री बन्न किन नसकेका हाम्रा संवाददाता मिलन बुढाथोकी सूचना प्रविधि विज्ञ सुदाम्सु दाहालसँग प्रत्यक्ष कुराकानीका लागि जोडिएका छन्। सरकारी सेवामा यो किसिमको व्यथिति छ, जस्तो सरकारी एउटा बढी लोकसेवा आयोगले पहिले जुन खालको अवस्था थियो त्यसलाई सुधारेर चाहिँ अहिले अनलाइन प्रणाली मार्फत सेवाग्राहीहरूलाई सेवा दिइरहेको छ। यो सरकारी अन्य संस्थाहरूमा चाहिँ यो लोकसेवा जस्तो छिटो छरितो सेवा प्रवाह गर्नका लागि सकिँदैन, त्यसका लागि के गर्नुपर्छ? निश्चित रूपमा सकिन्छ होला, किनभने एउटा संस्थाले एउटा निकायले गरेपछि अर्कोले नगर्ने भन्ने हुँदैन। तर यो मलाई जहाँसम्म लाग्छ मानसिकताको कुरा हो जस्तो लाग्छ। अझै पनि तपाईँ सरकारी सेवाग्राहीको अधिकारभन्दा पनि तपाईँको निगाह हो भन्ने मानसिकताले सायद काम गरिरहेको छ कि यदि तपाईँ चाहिँ सेवाग्राहीको अधिकार हो भन्ने सोच्नुहुन्छ र त्यसबाट काम सुरुवात गर्नुहुन्छ भने यो डिजिटाइजेसनको प्रोसेसमा नभएर डिजिटलाइजेसन गरेर प्रोसेसमै तपाईँले इन्टरभेन गर्नुहुन्थ्यो। या अहिलेको प्रविधिले हामीलाई यथेष्ट ठाउँ दिएको छ र त्यसको लागि खर्च पनि लाग्दैन, मानसिकताको कुरा हो। र यो चाहिँ नि डिजिटाइजेसन गर्दै छौँ हामीले, बाहिरबाट हेर्दाखेरि डिजिटल युगमा हामी पनि प्रवेश गरेका छौँ, हामीसँग डिजिटल चाहिँ नि नेपालको अवधारणा छ, त्यो अनुरूप काम गरिरहेछौँ भन्ने जवाफहरू आउन सक्छ। तर तल्लो स्तरमा जहाँ चाहिँ नि जनसेवाका कुराहरू प्रत्यक्ष रूपमा भनौँ न जनतामा प्रभावित हुनुपर्ने हुन्छ, सेवाग्राहीले पाउनुपर्छ, त्यो ठाउँमा त्यसको मर्म नपुगेको अथवा त्यसलाई चाहिँ सम्बोधन गर्न नसकेको त अत्यन्तै विडम्बनाको कुरो हो। जुन तपाईँको रिपोर्टमा देखाइएको छ त्यो अत्यन्तै विडम्बनाको कुरो हो र ती निकायहरूको लागि चाहिँ लज्जाको विषय हो। एउटा स्मार्ट सेवा भएर भनिन्छ, तर स्मार्ट सेवा लिनका लागि पनि नागरिकहरूले यो हदसम्मको शास्ति खेप्नु परेको छ। यसले चाहिँ हाम्रो शासक प्रशासकहरू अनि सरकारी संयन्त्रका नेतृत्वकर्ताहरूको जुन तपाईँले भन्नुभयो उहाँहरूको क्षमतामाथि उहाँहरूको बुद्धिमत्तामाथि नै प्रश्न उठाउनु भएको छ। यसलाई नेतृत्व गर्ने राजनीतिक तहहरूले चाहिँ कसरी यो स्थिति सुधार्नु पर्ला? राजनीतिक तहको कुरा गर्नुहुन्छ भने राम्रो प्रश्न गर्नुभयो। राजनीतिक तह र सेवाग्राहीको बिचमा अथवा विशेष गरेर भनौँ न जुन उमेरले हामीमाथि शासन गर्छ र जुन उमेरमाथि शासित छ नेपाल, त्यो हेर्नु हो भने त्यसको ठुलो फरक छ। किन युवाहरूको देश बन्दैछ नेपाल र 70 वर्षभन्दा माथिका चाहिँ उमेरका शासकहरू छन्। त्यही भएर तपाईँले त यो स्मार्टनेसको चाहिँ नि इन्स्ट्रुमेन्टाइजेसन त तपाईँले भेट्नै सक्नुहुन्न। र अब त्यसमाथि पनि साँच्चै सेवाग्राहीप्रति हामी चाहिँ नि उत्तरदायी छौँ भन्ने कुरा चाहिँ नि बुझेर यो सेवा चाहिँ नि प्रवाह गर्न खोजियो भने यी समस्याहरू हुँदैनन् जस्तो लाग्छ। तर अब आजकै कन्टेक्स्टमा आजको दिन तपाईँहरूले जुन त्यत्रो लामो चाहिँ नि रिपोर्ट प्रसारण गर्नुभयो, द्वन्द्वबाट चाहिँ नि पार पाउने क्रममा भएका प्रयासहरूमा जुन उदासीनता छ त्यसको तुलनामा त यो त केही पनि नभएको देखिन्छ। त्यसले गर्दाखेरि एउटा ठुलो समस्या सिर्जना गरेर सानो समस्याहरूलाई ओझेलमा पार्ने यथेष्ट जवाफहरू तपाईँले भेट्न सक्नुहुन्छ सरकारी संयन्त्रबाट। तर तपाईँ मलाई सोध्नुहुन्छ म प्रविधिको चाहिँ नि प्रयोग मानव हितका लागि कसरी हुनसक्छ भन्ने कुरामा अध्ययन गर्ने मान्छेलाई सोध्नुहुन्छ भने यो कुनै ठुलो विषय नै होइन। किन तपाईँले आधालाई डिजिटाइज गर्नुभएको छ, डिजिटलाइजेसन प्रोसेस तपाईँले सुरु नै गर्नुभएको छैन। तपाईँसँग स्वदेशमै प्रविधि उपलब्ध छ, स्वदेशमै प्राविधिकहरू छन्, जनशक्ति पनि चाहिँ तयार भएको छ। तर के छ त भन्दाखेरि तपाईँको इच्छा शक्ति देखिँदैन। धन्यवाद। नवीन सोच र सेवाग्राही मैत्री भावना हुने हो भने सेवालाई प्रभावकारी र छरितो बनाउन नसकिने होइन। तर सरकारी संयन्त्रमा रहेको जागिरे प्रवृत्ति र राजनीतिक नेतृत्वको दृष्टिकोणविहीनताले नागरिकले शास्ति मात्र खेपिरहनु परेको छ। यो प्रसङ्ग पनि अहिलेलाई यति नै। अब पुनः ब्रेकपछि अन्य खास सन्दर्भसहित आउनेछौँ। अब केही न्यूज संक्षेपमा। विश्वकै तेस्रो अग्लो कञ्चनजङ्घा हिमाल क्षेत्रमा पर्यटकको संख्या बढेको छ। गत वर्ष कोभिडका कारण सुनसान जस्तै रहेको कञ्चनजङ्घा क्षेत्रमा यस वर्ष आन्तरिक र बाह्य पर्यटक बढ्दै गएका हुन्। कञ्चनजङ्घा क्षेत्रमा गत महिनादेखि नै पर्यटकको चहल पहल सुरु भएको हो। पर्यटक कोही आधार क्षेत्र पुगेका छन् भने कोही बीच बाटो भुन्सा क्षेत्रमा छन्। अमेरिका, फ्रान्स, जर्मनी, लाचिया, भारत लगायत देशका 65 पर्यटकले भ्रमण गरेको कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषद कार्यालयले जनाएको छ। गोरखाको प्रसिद्ध धार्मिक स्थल मनोकामना मन्दिरमा दर्शनार्थीको संख्या बढ्दै गएको छ। कोभिडका कारण लामो समय बन्द भएर मन्दिर भदौ 23 गते खुला गरिएको थियो। अहिले हरेक दिन मन्दिर दर्शन गर्न आउनेको संख्या बढेको मूल पुजारी इन्सान थापाले जानकारी दिए। उनका अनुसार शनिबार एकै दिन 9000 भन्दा बढीले दर्शन गरेका छन्। 6000 भन्दा बढी दर्शनार्थी केवल कार चढेर पुगेका थिए। सुडानमा गत महिनादेखि सैन्य नजरबन्दमा रहेका प्रधानमन्त्री अब्दुल्लाह हामडकको पुनर्बहाली भएको छ।
एक महिना अघि सेनाले कु गरी सत्ता आफ्नो हातमा लिएपछि प्रधानमन्त्री अब्दुल्लाहलाई नजरबन्दमा राखिएको थियो। सेना, सरकार र विद्रोही सङ्गठनबीच भएको 3 पक्षीय वार्तामा भएको सहमति अनुसार अब्दुल्लाहलाई पुनर्बहाली गरिएको हो। प्रधानमन्त्रीसँगै पक्राउ परेका मन्त्री परिषद सदस्यलाई पनि छाडिने भएको छ। सेनाले कु गरेपछि त्यहाँ निरन्तर भइरहेको प्रदर्शनमा 40 जनाको मृत्यु भइसकेको छ। युरोपमा कोभिड बढेपछि घोषणा गरिएको लकडाउनको विरोधमा हिंसात्मक प्रदर्शन भएका छन्। नेदरल्यान्ड्स, फ्रान्स, इटली, क्रोएसिया र अस्ट्रियामा कोभिड संक्रमण बढेपछि लकडाउन गरिएको थियो। तर ती देशका नागरिकले लकडाउनको विरोधमा प्रदर्शन गरेका छन्। नेदरल्यान्ड्सका नागरिक हिंसात्मक प्रदर्शनमा उत्रिएका छन्। स्थिति नियन्त्रणमा लिन प्रहरीले अस्त्र ग्यास प्रहार गर्नुका साथै केही राउन्ड गोली चलाएको छ। विभिन्न शहरमा सङ्कटकाल घोषणा गरिएको छ। अस्ट्रेलियाले भने फेब्रुअरीसम्म खोप लगाउनै पर्ने र नलगाउनेलाई कानुनी कारबाही गरिने नियम लागू गरेको छ। जर्मनी, चेक गणतन्त्र लगायत केही देशले लकडाउनको तयारी गरिरहेका छन्। विश्व स्वास्थ्य सङ्गठनले युरोपमा कोभिड संक्रमण निकै डरलाग्दो गतिमा बढिरहेको बताएको छ। उसले कडा नियम नल्याए कोभिडका कारण चैतसम्म 5 लाखको मृत्यु हुने चेतावनी दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आफूलाई न्यायिक प्रक्रियाबाट अलग्याए पनि नेपाल बार एसोसिएसनले आन्दोलन रोकेको छैन। झन विरोधका कार्यक्रम विस्तार गरेको छ। यो प्रसङ्ग विनय कुमारबाट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै आन्दोलनरत नेपाल बार एसोसिएसनको आह्वानमा कानुन व्यवसायीले आज मुलुकभरका अदालतमा बहस बहिष्कार गरेका छन्। कानुन व्यवसायीले बहस नगर्दा बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दाको सुनवाई कुनै पनि अड्डा अदालतमा हुन सकेन। गोला प्रथा अपनाएर प्रधान न्यायाधीशका दारा नङ्ग्रा झिकिए पनि चपाउने दाँत बाँकी नै भएकाले राजीनामा नदिएसम्म चुप नलाग्ने बारको अडान छ। नेपाल बार एसोसिएसनले घोषणा गरेको तेस्रो चरणको आन्दोलन अन्तर्गत पहिलो दिन आइतबार मुलुकभरका अदालतमा कानुन व्यवसायीले बहस बहिष्कार गरेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले न्यायिक इमान गुमाएको र सत्तामा हिस्सेदारी लिएको आरोपसहित राजीनामाको माग गरी सर्वोच्च अदालतबाट सुरु भएको आन्दोलन देशव्यापी बनाउने क्रममा बारले आइतबार सबै अड्डा अदालतमा बहस बहिष्कार गरी थप दबाव सिर्जना गरेको हो। आन्दोलन देशभरका अदालतमा फैलिँदा न्याय सेवा प्रभावित भएको छ। यद्यपि कानुन व्यवसायी राणाकै कारण न्यायपालिका नै बन्धक बनेको आरोप लगाएका छन्। प्रधान न्यायाधीशबाट नै प्रमुख पुजारीबाट नै न्यायपालिकालाई अपवित्र गर्ने काम भएको छ। न्यायको मन्दिरलाई अपवित्र गर्ने काम भएको छ। न्यायको मन्दिरलाई फोहोर गर्ने काम भएको छ र यसको लागि प्रधान न्यायाधीश स्वयं जिम्मेवार हुनुहुन्छ र आज उहाँले अदालतलाई बन्धक बनाउनु भएको छ, न्यायलाई बन्धक बनाउनु भएको छ। त्यसकारण यस्तो प्रधान न्यायाधीश जसले न्यायको हत्या गर्छ, न्यायलाई बन्धक बनाउँदछ, त्यो कसरी पदमा रहन मिल्छ? गोला प्रथाबाट मुद्दाको पेशी तोक्ने गरी नियमावली संशोधन गर्ने फुलकोटको निर्णयपछि सर्वोच्च अदालतका न्यायाधीश काममा फर्किए पनि बारको बहिष्कारका कारण आइतबार पनि मुद्दाको नियमित सुनवाई हुन सकेन। सर्वोच्चमा मात्र आइतबार 11वटा इजलासमा 334 मुद्दाको पेशी तोकिएको थियो। राणाको राजीनामालाई बटम लाइन बनाएको बारले आन्दोलनलाई अझै सशक्त बनाउने चेतावनी दिएको छ। उनकै कारण सिङ्गो न्यायालय नै विवादित हुँदा पनि राणाले मार्ग प्रशस्त नगरेको भन्दै कानुन व्यवसायीले कडा आलोचना गरेका छन्। विगत केही समयदेखि न्यायपालिकामा हामीले देखिरहेका छौँ न्यायपालिका कसरी सञ्चालित हुँदैछ। विकृति विसङ्गतिको मध्यरको रूपमा कुन कुन पात्रहरू छन् तपाईँ हामीलाई प्रश्न भइसकेको अवस्था छ। यस दौरानमा हामीले विगत लामो समयदेखि आन्दोलन पनि गऱ्यौँ, जुडिसियरीको प्रमुख समक्ष हाम्रा मागहरू पनि राख्यौँ। त्यसका बावजुद पनि न्यायपालिका सुधार हुनुको सट्टा झन्झन विकृति र विसङ्गति मौलाउँदै गएको कुरा तपाईँ हामीले देखिरहेका छौँ। यस अवस्थामा बारले विभिन्न खालका मागहरू अगाडि सार्दै पनि त्यसको सुधार गर्नको लागि धेरै कुराहरू अगाडि बढेन। गोला प्रथा अपनाउने भएपछि प्रधान न्यायाधीशको मुख्य शक्ति खोसिसकेको छ भने राणाले आफूलाई पेशी तोक्न पनि सकेका छैनन्। सहकर्मी कोही पनि न्यायाधीश विवादित प्रधान न्यायाधीशसँग सँगै इजलासमा बस्न नसक्ने अडानमा छन् भने कानुन व्यवसायीहरूले राणाको इजलासमा बहसै नगर्ने बारको निर्णय छ। प्रधान न्यायाधीशका दारा नङ्ग्रा झिकिए पनि चपाउने दाँत बाँकी नै भएकाले राजीनामा नदिएसम्म चुप नलाग्ने बारको अडान छ। क्यामेरामा साधुराम लामिछानेका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
भारतीय योग गुरु तथा व्यापारी रामदेव समय समयमा नेपाल आइरहन्छन्। उनको साथमा आचार्य बालकृष्ण पनि हुन्छन्। यसपालि उनीहरूको नेपाल बसाई विवादित बन्यो। त्योभन्दा बढी विवादमा तानिए प्रधानमन्त्री शेरबहादुर देउवा र सत्ता गठबन्धनका नेता। एक त व्यापारिक प्रयोजनका लागि आएका रामदेव र आचार्य बालकृष्णलाई सरकारले उच्च सुरक्षा दियो भने अर्कोतिर उनीहरूको विवादित कामको उद्घाटन देउवा आफैले गरे। रामदेव योग र आचार्य बालकृष्ण आयुर्वेद ज्ञानका लागि प्रख्यात छन्। उनीहरूको लगानीमा रहेको संस्थाले पतञ्जलि आयुर्वेदका नाममा भारतमा व्यापारिक साम्राज्य दिनानुदिन बढाइरहेको छ। नेपालमा पनि उनीहरूका अनुयायी छन्। यसपालि उनीहरू नेपाल आउनुको कारण थियो आफ्नो लगानीका 2 टेलिभिजन च्यानल उद्घाटन गर्नु। उनीहरूले शुक्रबार बुढा नीलकण्ठ नगरपालिका 8 मण्डिकाटार स्थित पतञ्जलि योगपीठ नेपालमा कार्यक्रम राखेका थिए। त्यहाँ प्रधानमन्त्री देउवादेखि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल र माधव नेपाल, गृहमन्त्री बालकृष्ण खान तथा नेपाली काङ्ग्रेसका रामचन्द्र पौडेल, कृष्ण सिटौला लगायतका नेता सहभागी भए। देउवाले रामदेवले भने अनुसार नै आस्था नेपाल र पतञ्जलि नेपाल टेलिभिजन च्यानलको उद्घाटन गरे। यी दुवै टिभी सरकारी निकायमा दर्ता भएका छैनन्, यतिसम्म कि प्रसारण अनुमति नै नमागेको अवस्था छ। साथै टिभी च्यानलमा विदेशी लगानी कानुनले निषेध गरेको छ। त्यसैले रामदेवको लगानीका टिभी उद्घाटन गरेर प्रधानमन्त्रीले नै कानुनको धज्जी उडाएका छन्। सञ्चार मन्त्रालयबाट अनुमति नलिएको गैर कानुनी संस्थाको उद्घाटन स्वयं प्रधानमन्त्री र अन्य नेताहरूले पनि गर्नु यो एउटा दुर्भाग्य कुरा हो। आफ्नै कानुनलाई, आफ्नै मूल्यलाई, आफ्नै चलनलाई, आफ्नै सोचलाई को विपक्षमा जानु हो। उद्घाटनका क्रममा प्रधानमन्त्री देउवाले रामदेवलाई पतञ्जलिको व्यापार प्रवर्धनका लागि सरकारले सहयोग गर्ने आश्वासन समेत दिए। यसरी आश्वासन बाँड्दा दाहाल, नेपाल लगायतका नेताले ताली बजाए। दाहालले त रामदेवको प्रशंसा गरे। एकजना योग गुरुको व्यापार विस्तारमा नेताहरूको लर्कोलाई स्वाभाविक मानिएको छैन। लाग्दैन जुन हैसियतका यहाँका प्रधानमन्त्रीहरू नै प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू छन्, उनीहरूको सामुन्य त रामदेवको हैसियत सानो छ। त्यो हिसाबमा जसरी यो महत्त्व दिएको छ त्यो महत्त्व औचित्यहीन छ, यो हास्यास्पद पनि हो। र यो मलाई लाग्छ यदि त्यो हैसियत राजनीतिक हैसियतमा हेर्ने हो भने यो लज्जास्पद पनि हो। पतञ्जलिका उत्पादनका लागि नेपाल ठूलो बजार हो। त्यही बुझेर रामदेव र आचार्य बालकृष्णले नेपालमा व्यापार विस्तारको उपाय स्वरूप टिभी चलाउन लागेका हुन्। दीपक कर्ण र आकाश देवकोटाका साथ जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। उपाधिको दावेदार मानिएको मनाङ मोर्साङदी क्लबले शहीद स्मारक ए डिभिजन लिगमा विजयी सुरुवात गरेको छ। उसले आफ्नो पहिलो खेलमा जावलाखेल युथ क्लबलाई 1-0 गोलले हराएर 3 अङ्क जोड्यो। आजै भएको अर्को खेलमा ब्रिगेड बोइजले विभागीय क्लब एपिएफलाई स्तब्ध बनायो। दिनेश राज वंशीको एकमात्र निर्णायक गोलमा उपाधि दावेदार मनाङ मर्स्याङदी क्लबले जावलाखेल युथ क्लब विरुद्ध शहीद स्मारक ए डिभिजन लिगमा सङ्घर्षपूर्ण जित निकालेको छ। खेलको 31औं मिनेटमा उजन उपरकोटीको फ्री किकमा ओलावालेको हेडरलाई सोमिडेले गोल गरे, तर असिस्टेन्ट रेफ्रीले अफसाइडको झण्डा उठाइदिए। 45औं मिनेटमा जावलाखेलले अग्रता लिने मौका गुमायो। सुरजज्यू ठकुरीको कर्नरमा जुनियर अनगुनाको हेडर बारमा लाग्दै फर्कियो र पहिलो हाफ गोलरहित बराबरीमा सकियो। दोस्रो हाफमा आक्रामक सुरुवात गरेको मनाङका लागि 46औं मिनेटमा ओलावाले र 54औं मिनेटमा अञ्जन विष्टले पाएको मौकालाई सदुपयोग गर्न सकेनन्। तर 57औं मिनेटमा दयानन्द सिंहको कर्नरमा दिनेश राज वंशीले हेडर मार्फत गोल गर्दै मनाङलाई 1-0 को अग्रता दिलाए। 89औं मिनेटमा खाली पोस्टमा हानेको ओलावालेको प्रहार बाहिरियो। खेलमा थप गोल हुन सकेन र मनाङले 1-0 को जित निकाल्यो। पोस्ट म्याच कन्फरेन्समा मनाङका प्रशिक्षक राजेन्द्र तामाङले स्टार खेलाडीले भरिएको मनाङलाई मैदान उत्रिँदा योजना नै जरुरी नहुने दाबी गरे। तर उनको भने जस्तै मनाङले अपेक्षा अनुसारको खेल पस्कन भने सकेन। ठुलो क्लब हो नि त। मैले अब हामी अब कोचको हिसाबमा अब धेरै भन्नाले अब यसलाई चाहिँ आज यो जावलाखेलसँग खेल्दाखेरि यस्तो गर्नुपर्छ भन्ने अब यहाँ चाहिँ हामीसँग प्लेयरहरू छ नि त, एक्सपिरियन्स प्लेयरहरू छ, एक्सपिरियन्स प्लेयरहरू छ। हामी डेफिनेटली हामीले अब यो जित्छौँ भने त हामीलाई थाहा छ होइन, तर गाह्रो त हुन्छ नि त म्याच खेल्दा त दुईवटा टिम त होइन। त्यसले गर्दाखेरि खासै मेरो ओपिनियनमा चाहिँ सजिलो छ क्या,
होइन प्लेयरहरू छ नि त उनीहरूसँग आइडियाहरू धेरै छ होइन त्यसले गर्दाखेरि खासै मेरो भ्यूमा चाहिँ त्यही हो। लिगको मिडल टेबललाई लक्ष्य बनाएको जावला खेलले भने मनाङलाई चुनौती दियो, तर जावला खेलले राम्रो अवसर सिर्जना गरे पनि अग्रपङ्क्तिमा भने कमजोर देखियो। दुवैले राम्रा मौकाहरू पनि सिर्जना गरे हुन्, हामीले पनि सिर्जना गरे हो। आज एमएमसी भन्दा हामीले राम्रा राम्रा मौकाहरू चाहिँ सिर्जना गरेका थियौँ क्या, तर फिनिसिङमा चाहिँ हाम्रो कमी देखियो। मनाङले जस्तै ब्रिगेड बोइज क्लबले पनि 3 अङ्कबाट नै सुरुवात गर्यो। सशस्त्र प्रहरी बल एफिएफलाई 3-2 गोल अन्तरले हराउँदै ब्रिगेडले विजयी सुरुवात गरेको। 12औं मिनेटमा ब्रिगेड बोइज क्लबले अग्रता लियो। मैदानको बायाँ भागबाट दिनेश राईले हानेको फ्री किक दोस्रो बारको टप कर्नरमा गोल भयो। 17औं मिनेटमा अवस लामिछानेको पासमा स्ट्राइकर आशिष लामाले गोल गर्दै खेल 1-1 को बराबरीमा ल्याए। पहिलो हाफ 1-1 गोलको बराबरीमा सकियो। 65औं मिनेटमा सुरज गुरुङको पासमा दिनेश राईले गोल गर्दै ब्रिगेड बोइजलाई 2-1 को अग्रता दिलाए। 77औं मिनेटमा रवि थिङको पासमा विक्की तामाङले हेडर मार्फत गोल गर्दै खेल 2-2 को बराबरीमा ल्याए। खेलको इन्जुरी समयमा सुरज गुरुङले गोल गर्दै ब्रिगेड बोइजलाई 3-2 को जित दिलाए। हामी ग्यालेक्सी न्यूज आवरको अन्तिममा छौं। जाँदा जाँदै हेडलाइन्स। द्वन्द्वकालीन ज्यादतीका पीडितलाई 15 वर्षसम्म न्यायमा छलछाम। पूर्व प्रधान न्यायाधीश श्रेष्ठ भन्छन् न्यायालय पन्छ्याइरहे अन्तर्राष्ट्रिय चासो बढ्छ। नेपाल बारको आह्वानमा देशभरका अड्डा अदालतमा बहस बहिष्कार। प्रधान न्यायाधीशका दारा नङ्ग्रा झिकिए पनि चपाउने दाँत बाँकी नै रहेको कानुन व्यवसायीको टिप्पणी। सरकारी सेवाका लागि घण्टौं लाइन बस्नुपर्ने स्थितिमा सुधार नै भएन। पासपोर्ट बनाउन राहदानी विभागमा लाइन बसेर पनि टोकन पाउन मुस्किल। युरोपमा कोभिड बढेपछि गरिएको लकडाउनको विरोधमा ठाउँ ठाउँमा हिंसात्मक प्रदर्शन। नियन्त्रणमा लिन प्रहरीद्वारा अश्रु ग्यास र गोली प्रहार। र ए डिभिजन लिगमा उपाधि दावेदार मनाङ मर्स्याङदीद्वारा जावला खेल विरुद्ध 1-0 को सङ्घर्षपूर्ण जित। अर्को खेलमा ब्रिगेड बोइजले एपीएफलाई 3-2 ले स्तब्ध बनायो। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.